इजरायलले सशस्त्र सिया इस्लामी समूह हिजबुल्ला लक्षित हवाई आक्रमण जारी राखेको छ उत्तरी लेबनानमा भएको दुर्लभ इजरायली हवाई हमलामा कम्तीमा दुई दर्जनको मृत्यु हुनुका साथै दर्जनौ खाइती भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ इजरायली सेनाले इस्लामी समूह हिजबुल्लालाई लक्षित गरी हमला जारी राखेको छ इलाकाबाट टाढा रहेको मुख्य क्रिस्चियन गाउँ एटौँमा रहेको एक आवासीय भवनमा आक्रमण भएको बताइएको छ हालै युद्धबाट विस्थापित भएको एक परिवार उक्त आवासीय भवनमा बसोबास गरिरहेको स्थानीयले बताएका छन् इजरायली सेनाले यसबारे कुनै टिप्पणी भने अहिलेसम्म गरेको छैन तर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यसअघि नै बेरुद लगायत लिबनानका जताततै हिज्बुल्लाहरूलाई दया नगरी प्रहार गर्ने वाचा गर्दै आएका थिए प्रधानमन्त्री नेतन्याले उत्तरी इजरायलको एक सैन्य आधारको भ्रमणको क्रममा उक्त बाछा गरेका हुन् जहाँ इरान समर्थित समूहले चलाएको ड्रोनले चार इजरायली सैनिकको हत्या गर्नुका साथै दर्जनौँ घाइते भएका थिए ड्रोनले कसरी आफ्नो परिष्कृत वायु रक्षा प्रणाली छिडेर बिनामिना सहर नजिकै ग्युलानी ब्रिगेड प्रशिक्षण केन्द्रमा प्रहार गर्यो भनेर अनुसन्धान गरिरहेको इजरायली सेनाले जनाएको छ यो आक्रमण गाजामा भएको युद्धले सुरु गरेको सीमा पार लडाइँको एक वर्षभन्दा बढी अवधिमा इजरायलमा हिजबुल्लाहको सबैभन्दा घातक हमला रहेको थियो लेबनानमा घातक इजरायली आक्रमणको प्रतिक्रिया रहेको हिजबुल्लाहले जनाएको छ गत हप्ता धेरैजसो इजरायली हवाई हमलाहरू सिया बहुल दक्षिण र पूर्वमा बेका उपत्यकामा प्रहार भएका थिए पछिल्लो पटक इजरायली सेनाले दक्षिणी नावातिह क्षेत्रमा भएको आक्रमण हिजबुल्लाहको एलिट रडवान फोर्सको एन्टी ट्रैंक युनिटका कमान्डर मारिएको बताएको छ यसअघि प्यालेस्टाइनीहरूको लागि स्थलको रूपमा प्रयोग भइरहेको गाजाको विद्यालयमा इजरायली आक्रमण हुँदा कम्तीमा बाह्रजनाको मृत्यु भएको बताइएको छ यो विद्यालय विस्थापित प्यालेस्टाइनीहरूका लागि आश्रयस्थलको रूपमा प्रयोग भइरहेको थियो गाजामा हमासद्वारा सञ्चालित सिभिल डिफेन्स एजेन्सीले नुसेरत शिविरमा भारी गोलाबारी भएको जनाएको थियो सिभिल डिफेन्सका प्रवक्ताले आक्रमण अलमोफ्त स्कुलमा गरिएको जहाँ गाजा वरपरका सयौँ विस्थापित मानिसहरूले आश्रय लिएको बताएका छन् यस हमलामा दर्जनौँ घाइते भएको पनि बताइएको छ हाल गाजा को उत्तर में धे द्वंद्व चर्की जहां इजरायली सेना ने फील्ड अपरेशन को फाग को रूप में ठूल मात्रा में आक्रमण जारी रखते आये अर्जुन नेपालों